म्युजिक हेज पावर, म्युजिक हेल्स। अनि म्युजिकमा चाहिँ मलाई ऱ्याप जनर एकदम मनपर्छ। 90s को गाई परे, सो मैले पहिलेदेखि ऱ्यापलाई एकदम फलो गर्थेँ। गिरिश एन्ड प्रणिल दाईदेखि लिएर नेप्साइड एनएसकेदेखि लिएर अहिलेसम्म ऱ्याप कति इभल्भ भइसक्यो होइन त। अहिले धेरै यङ्स्टरहरूले ऱ्यापलाई फलो गरेको देखेको छु मैले। अब कति यङ्स्टरहरूले सोचिरहनु भयो होला म पनि ऱ्यापर बन्छु, अनि ऱ्यापर बन्नलाई के एलिमेन्ट चाहिन्छ भनेर पनि खोजिराख्नु भयो होला। यदि तपाईँ ऱ्यापर बन्ने सोचिरहनु भएको छ अनि ऱ्यापर बन्नलाई के एलिमेन्ट चाहिन्छ या के कुरामा फोकस गर्नुपर्छ भन्ने कुरा थाहा पाउन मन छ भने यो भिडियो तपाईँको लागि। दिस इज मी रबिन श्रेष्ठ एन्ड दिस इज वाट इट टेक्स टु बी अ ऱ्यापर। हेलो नमस्ते, म चाहिँ केरियम सोल्जर, म्युजिक प्रोड्युसर प्लस ऱ्याप आर्टिस्ट अनि थम्बलविडिङ ब्यान्डको भोकलिस्ट। या इट्स रियली गुड टु बी हियर। थ्याङ्क यू रबिन। मेरो चाहिँ ऱ्याप स्टार्ट भएको चाहिँ इट्स बिन लाइक 15-14 इयर्स हुँदादेखि नै मैले सुरु गर्न थालेको। सो वेन आई वाज 16 मैले त्यतिखेर नै एल्बम पनि गरिसकेको थिएँ। त्यतिखेर आई ह्याड अ क्र्यू, हिमालयन हस्लर्स भन्ने क्र्यू थियो। सो त्यतिखेरदेखि नै सुरु गरेँ अब मैले। अनि 18 एट द एज अफ 18 त्यतिखेर पनि अर्को एल्बम एउटा गरेँ मैले। सो त्यो एल्बम्सहरू चाहिँ मैले खासै बाहिर चाहिँ निकाल्न पाइनँ, त्यो सर्कमस्ट्यान्सेसहरू त्यस्तै भएर त्यो अलिक पाएन। त्यसपछि आई वाज मोर इन्टु यो स्टुडियो वर्क्सहरूमा चाहिँ अलिकति इन्ट्रेस्ट लाएर चाहिँ अनि मोर इन्टु यो साउन्ड इन्जिनियरिङ कुराहरू अनि प्रोडक्सनको कुराहरूमा चाहिँ अलिकति इन्भल्भ भएँ। अनि फेरि वेन आई स्टार्टेड यो ब्यान्ड जब सुरु भयो एन्ड देन फेरि यो ऱ्यापमा नै अलिकति भिजिन थालेँ। सो स्टिल आम डुइङ इट। सो मेबी यो चाहिँ सबैजना मान्छेको लागि आफ्नो आफ्नो पर्सपेक्टिभ होला, तर मेरो लागि चाहिँ ऱ्याप चाहिँ कस्तो भइदियो भन्दाखेरि चाहिँ एउटा वे अफ एक्सप्रेसिङ माई फिलिङ्स हुन्छ नि। मलाई के भइरहेछ, मलाई कहाँनिर चित्त बुझिरहेको छैन होइन, को देखेर रिस उठिरहेछ, सबै कुराहरू चाहिँ म चाहिँ त्यो ऱ्याप म्युजिक थ्रुबाट चाहिँ मैले चाहिँ एक्सप्रेस गर्न थालेँ। सबैजनाको आफ्नो आफ्नो पर्सनल चोइसेसहरू हुन्छ होइन। अब मेरो लागि पनि थियो, डिफ्रेन्ट चोइसेसहरू थियो होइन। अब जब मैले सुरु गरेको थिएँ होइन, अब अनि त्यतिखेर चाहिँ आई युज टु लिसन कामन अनि तालिब कोइलीहरू सुन्थेँ मैले। अनि त्यसपछि बिस्तारै अब यो ग्याङ्स्टर ऱ्यापहरूबाट अलिकति इन्फ्लुएन्स भयो म नि होइन। अब आफूलाई के मनपर्छ भन्ने कुरामा नै डिपेन्ड हुन्छ त्यो चाहिँ। अब त्यो चाहिँ मैले पनि अब एक्ज्याक्टली अब यो ऱ्यापर हुनु छ भने चाहिँ यो सुन चाहिँ भन्न चाहिँ मैले पनि मिल्दैन, किनभने चाहिँ त्यो चाहिँ इफ यु वान बी अ गुड ऱ्यापर त्यो चाहिँ आफूले नै चुज गर्न सक्नुपर्छ। किनभने त्यो अर्काको लैलैमा लाएर यो दामी छ भने चाहिँ यो दामी छ भनेर सुन्ने होइन कि तिमीलाई चाहिँ के दामी लाग्छ त्यो चाहिँ सुन्नु पर्यो। एउटा राम्रो ऱ्याप आर्टिस्ट हुनको लागि चाहिँ या फर्स्ट अफ अल गीत सुन्नु पर्यो, जति सक्छ गीत सुन्नु पर्यो। त्यो अरूले यो सुन त्यो सुन भन्दा पनि अलिकति रेफरेन्स लिने हो, तर आफैले नै खोजेर हुन्छ कि कसरी हुन्छ। गीतहरू चाहिँ जति सक्दो सुन्न सक्छ त्यति नै सुन्नु पर्यो। एन्ड देन त्यो सुनिसकेपछि अब ऱ्याप नै गर्ने हो भने चाहिँ या अलिकति राइटिङ स्किल्सहरू हुनु पर्यो। त्यो राइटिङ स्किल्समा अब धेरै कुराहरू आउँछ, त्यो अब बिस्तारै त्यो सिक्दै जानु पर्यो होइन। अनि त्यसपछि पोएट्रीको नलेज हुनु पर्यो होइन, एउटा कसरी लेख्ने हुन्छ नि सबै तरिकाहरू हुनु पर्यो। त्यो भइसकेपछि एन्ड देन एउटा डेलिभरीको कुरा हो होइन। डेलिभरी चाहिँ अब एउटा त्यो डेलिभरीको लागि चाहिँ अब जति धेरै प्र्याक्टिस गर्यो त्यति नै डेलिभरी पनि राम्रो हुँदै आउँछ होइन। किन भन्दाखेरि ऱ्याप गर्नु भनेको चाहिँ इट्स अबाउट टङ एक्सर्साइज नै हुनुपर्छ, किनभने जति जिब्रो चल्छ जति राम्रोसँग चल्छ त्यति नै क्ल्यारिटी हुँदै आउँछ। सो डेलिभरीको कुरा चाहिँ त्यही नै भइहाल्यो। अनि म्युजिक्यालिटीको कुरा चाहिन्छ, जुन म्युजिकमा पनि जे पनि ऱ्याप भन्दा पनि या एउटा स्पेसिफिक म्युजिकमा ओके यसमा कस्तो खालको चाहिँ ऱ्याप गाउने भनेर चाहिँ त्यो खालको त्यो नलेज पनि हुनु पर्यो। अनि त्यसपछि कसरी प्रेजेन्ट गर्ने हुन्छ नि, एउटा अब भर्स चाहिँ म यति गर्छु अनि हुक चाहिँ म यति बनाउँछु, अरू कोरस ब्रिज यस्तो बनाउँछु। सो त्यो नलेज पनि हुनु पर्यो। अब आई डोन्ट थिङ्क नेपालमा चाहिँ अब त्यो प्रपरली ऱ्याप सिक्छु भनेर म यो ठाउँ जान्छु अनि ऱ्याप सिक्छु भन्ने ठाउँ चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। किन मैले अहिलेसम्म देखेको छैन, छ होला कतै, अब नभएको पनि नहुनसक्छ, छ होला कतै, अब हामीलाई थाहा नभएको हुनसक्छ, तर मलाई जहाँसम्म लाग्छ अहिलेसम्म चाहिँ छैन। सो त्यसको लागि चाहिँ अब कतै वर्कसप्सहरू कसैले दिइरहेछ भने चाहिँ त्यस्तो चिजहरू चाहिँ एटेन्ड गर्दा चाहिँ हुन्छ, त्यहाँबाट पनि धेरै कुराहरू सिकिन्छ। सो अनि अरू भनेको चाहिँ बेसिकली आफैले नै सिक्ने कुराहरू यो चाहिँ। सो यसको लागि आई डोन्ट थिङ्क अब कसैबाट सिक्नुपर्छ उ गर्नुपर्छ भन्ने कुरा छैन यसमा चाहिँ। किन भन्दाखेरि पहिलाको आर्टिस्टहरू पनि कसैबाट सिकेर आएको होइन, सबैले आफैले सिकेर आएको। जब आफैले नै सिक्छ त्यतिखेर चाहिँ आफ्नो एउटा आइडेन्टिटी चाहिँ क्रिएट हुन्छ। सो अपकमिङ ऱ्यापर्सहरूलाई चाहिँ अब अहिले चाहिँ
आई सी सो मेनी ऱ्यापर्स इन्फ्लुएन्स अन्डर त्यो नेगेटिभ कुराहरूमा चाहिँ अति बेसी इन्फ्लुएन्स भएर देखिन्छु होइन सो त्यो कुराहरू भनेको चाहिँ अब अलिकति या कमर्सियलाइज गर्नको लागि गरिरहेको चिज होला तर त्यो कुरालाई चाहिँ अलिकति लिमिटेसनमा राखेर हुन्छ नि सो मोर इन्टु एउटा ऱ्यापलाई नै अलिकति राम्रो वेमा प्रेजेन्ट गराउन सक्यो भने चाहिँ अझै दामी हुन्छ किन भन्दाखेरि नराम्रो चिजको धेरैसम्म भ्यालु चाहिँ हुँदैन सो आफूलाई आफ्नो भ्यालु क्रिएट गर्नु छ भने चाहिँ एकदम पोजिटिभ कुरामा नै अड्केर पेसेन्टली बस्यो भने जस्ट फ्युचर राम्रो छ